सड़क सीमा अतिक्रमण गरी कमासी कुशी बनाएका खालका सड़क सीमा भित्र रहेका विभिन्न सड़क नयाँघाट मुन्दुन पोखरा देशका सबै महत्त्वपूर्ण सडकहरूमा वर्षायामा पहिरो आउँदा पहिरो तत्काल पञ्चायत सडकमा खुला गर्ने कार्यमा जति पुग्न नै अघि हुने गर्नु पाइन्थ्यो। सडक सीमा भित्रका घर तथा विद्युत पोल सम्बद्ध निकायहरूसँग समन्वय गरी तत्काल हटाउने आवश्यक व्यवस्था गर्न सङ्घकी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालय निर्देश गर्छ। राष्ट्रिय रोड लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्थल उन्नतिको कार्यमा भइरहेको ढिला सुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुलुक मुङलिङ मुङलिङ पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन सबै नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देश गर्दछ। नेपालको भू बनोट र यसका विभिन्न भागहरूको विभिन्न विशेषताका कारण हालसम्म अपनाउँदै आइएको विकासको परम्परागत दृष्टिकोणले हाम्रा विकास र पूर्वाधारहरू दिगो गुणस्तर हुन नसकिरहेको यथार्थलाई ध्यानमा राखी वातावरण मैत्री प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यमा ल्याउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद प्रकारले र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सार्वजनिक यातायातको भाडा दर पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै वैज्ञानिक रूपमा निर्धारण गर्ने स्वचालित विधि अप्नाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा वसुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय निर्देश गर्दछ।